साथीहरु, के तपाईहरुलाई आफूमा एउटा कम्प्युटर एक्सपर्ट ठान्नुहुन्छ? अर्थात् तपाई कम्प्युटर सिक्दै हुनुहुन्छ, अर्थात् तपाई कुनै कम्प्युटर सम्बन्धित कुनै डिग्री हासिल गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईहरुको लागि मैले एउटा कम्प्युटरमा जान्नै पर्ने 10 वटा ट्रिक्सहरु लिएर आएको छु आज, जुन म तपाईहरुमा शेयर गर्न गइरहेको छु। 10 ट्रिक्सहरु। यदि तपाई ती ट्रिक्सहरु जान्नुहुन्छ भने एकदमै राम्रो, वेल एन्ड गुड, र जान्नुहुन्न भने हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र तपाईको लागि एकदमै हेल्पफुल भिडियो बन्नेछ आज। र म यहाँ नोटप्याडमा मैले ती 10 ट्रिक्सहरु यहाँ राखेको छु, जसलाई म वन बाइ वन प्र्याक्टिकली तपाईहरुलाई देखाउने छु र एक्सप्लेन पनि गर्ने छु। र 1 नम्बरमा छ हाम्रो dex.cpl भन्ने, 2 मा छ fys.cpl, 3 मा छ diskmgmt.msc, 4 मा छ services.msc, 5 मा छ devmgmt.msc र 6 मा छ ओपन टास्क म्यानेजर हैन, ओपन के रे टास्क म्यानेजरलाई चाहिँ सर्टकटमा कसरी ओपन गर्ने भन्ने त्यसको बारेमा। र अनि 6 मा छ इन्क्रिप्ट फोल्डर, जुन हाम्रो कम्प्युटरमा कुनै पनि एउटा जस्तो फोल्डर छ हैन, त्यो फोल्डरलाई चाहिँ कसरी इन्क्रिप्ट गर्ने। र अर्को 8 नम्बरमा छ आइपी कन्फिग अल भन्छ हैन, हाम्रो कम्प्युटरमा जोडिएको इन्टरनेटको हैन फुल डिटेल्सहरु कसरी हेर्ने, त्यसको डीएनएस सर्भरदेखि लिएर हैन नेटवर्कदेखि लिएर सबै कुराहरु कसरी चेक गर्ने, आइपी एड्रेसहरु कसरी चेक गर्ने। र फाइल नम्बरमा के रे 9 नम्बरमा रहेको छ हिडन फाइल भन्छ हैन, फाइल हिडन। हाम्रो कम्प्युटरमा चाहिँ कुनै फाइल यदि हामीले हिडन गर्न पर्यो त्यसलाई कसरी हाइड गर्ने हैन, त्यो छ। र 10 नम्बरमा रहेको छ ड्राइभ हिडन, ड्राइभ हाइड युजिङ जिप एडिट भन्छ हैन, के रे जुन हाम्रो चाहिँ हार्ड डिस्क हुन्छ, ड्राइभ हुन्छ, त्यसलाई चाहिँ कसरी हार्ड डिस्कको ड्राइभलाई चाहिँ कसरी हाइड गर्ने, लुकाउने, त्यो सबैको बारेमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। र सबैभन्दा पहिला हामी हेरौं फर्स्टमा चाहिँ जुन चाहिँ हाम्रो desk.cpl भन्छ हैन, युज्ड फर शो सिस्टम आइकन इन द डेस्कटप भन्छ हैन। ल यसले चाहिँ कसरी काम गर्छ म तपाईहरुलाई बताउन गइरहेको छु। यसको लागि एउटा सर्टकट कमान्ड छ हामीसँग, जस्तो यहाँ चाहिँ विन्डोज बटन भन्छ, जुन चाहिँ हाम्रो यो माइक्रोसफ्टको लोगोको जो किबोर्डमा बटन हुन्छ त्यसलाई विन्डो बटन भन्छ। विन्डोज प्लस आर हैन, विन्डोज आर बटन हामीले सँगै प्रेस गर्यौं भने हाम्रो चाहिँ यहाँ रन डायलग बक्स खुल्छ। रनमा चाहिँ हामीले लेख्नु पर्ने हुन्छ desk.cpl देन स्पेस देन डबल कमा राख्नुपर्ने हुन्छ र इन्टर। र यसपछि चाहिँ हाम्रो डेस्कटप आइकन सेटिङ भन्ने डायलग बक्स ओपन हुन्छ। यहाँ चाहिँ ल हेर्नुस् डेस्कटप आइकन्स भनेर दिएको छ। जस्तो मैले अहिले चाहिँ हाम्रो यहाँ सबैमा टिक लगाएको छु, र जस्तो मैले यहाँ सबैलाई एक फेरि अनक्लिक गरेर म अप्लाई गर्छु। ल हेर्नुस् हाम्रो यहाँ डेस्कटपमा रहेको जति पनि के छ आइकनहरु छ सबै चाहिँ के भइसकेको छ, हटिसकेको छ। र हाम्रो चाहिँ बाइ डिफल्ट चाहिँ यदि हामीले कम्प्युटरलाई फर्मेट गर्यौं, अर्थात् फर्मेट गरिसकेपछि चाहिँ हाम्रो यहाँ रिसाइकल बिन मात्र देखाउँछ। र कतिपय ठाउँमा चाहिँ यस्तो हुन्छ भनेपछि कुनै युजरले चाहिँ ती सबै फाइलहरु यदि डिलिट गरिदियो भने डिलिट गरिसकेका फाइलहरु चाहिँ हामी चाहिँ के यो सेटिङबाट हैन desk.cpl देन डबल कोमा यो सेटिङबाट चाहिँ हामी डेस्कटप आइकनको सेटिङबाट यहाँ चाहिँ क्लिक गरेर चाहिँ हामी चाहिँ के गर्न सक्छौं, यिनीहरुलाई डेस्कटपमा चाहिँ शो गर्न सक्छौं। जस्तो मैले हेर्नुस् तपाईहरु ओके ल हेर्नुस् हैन, जुन चाहिँ युजर फाइलहरु देखिएर दिस कम्प्युटर नेटवर्क रिसाइकल बिन कन्ट्रोल प्यानल सबै चाहिँ यहाँ चाहिँ देखिएको छ। यसको काम चाहिँ यति नै हो। र यसपछि चाहिँ अर्को रहेको छ हाम्रो fys.cpl हैन। fys.cpl को काम चाहिँ के हो भनेपछि टु शो इन्स्टल्ड सफ्टवेयर इन योर कम्प्युटर। हाम्रो कम्प्युटरमा इन्स्टल भएका जति पनि के छन् एप्लिकेसन सफ्टवेयरहरु छन् तिनीहरुलाई चाहिँ शो गर्ने काम गर्ने गर्छ, अर्थात् तिनीहरुको भित्री सेटिङहरु चेन्ज गर्ने काम, अर्थात् तिनीहरुलाई अनइन्स्टल गर्ने काम चाहिँ हामी यो कमान्डबाट गर्छौं। यसको लागि पनि हामीले स्टेप 1 मा के गर्नुपर्छ भन्दाखेरि विन्डोज आर प्रेस गरिसकेपछि appwiz.cpl देन इन्टर। ल इन्टर गरिसकेपछि यहाँ हेर्नुस् मेरो कम्प्युटरमा चाहिँ धेरै सफ्टवेयरहरु त छैन, एप्लिकेसन सफ्टवेयरहरु केही 3-4 वटा मात्रै छन्, जस्तो 7zip भन्ने छ। ल हेर्नुस्
7 जिबीलाई यदि मैले अनइन्स्टल गर्नु पर्यो भने यहाँबाट मैले अनइन्स्टल गर्न सक्छु। हेर्नुहोस् यहाँ अनइन्स्टल भन्छ र अहिले चाहिँ म गर्दिनँ। तर होइन, र यहाँ चाहिँ कतिवटा सफ्टवेयरहरू इन्स्टल भएका छन् र यदि हामीले कसैलाई इन्स्टल गर्नु पर्यो भने यहाँबाट चाहिँ अनइन्स्टल गर्न सकिन्छ। यो पनि हामीले जान्नुपर्ने एउटा ट्रिक्स हो। र यसपछिको हामीसँग अर्को ट्रिक्स रहेको छ diskmgmt.msc भन्ने 3 नम्बरमा। ल diskmgmt.msc ले चाहिँ के गर्छ भन्दाखेरि टु चेक हार्ड डिस्क पार्टिसन अफ द कम्प्युटर होइन। diskmgmt ले चाहिँ हार्ड डिस्कको पार्टिसनहरूलाई चाहिँ म्यानेज गर्ने काम पनि गर्छ र चेक गर्ने काम पनि गर्छ भित्री चाहिँ त्यो कमान्ड चाहिँ होइन। ल म विन्डो आर प्रेस गर्छु, यहाँ चाहिँ diskmgmt.msc। ल यहाँ चाहिँ डिस्क म्यानेजमेन्ट भन्ने डायलग बक्स खुल्दैछ। म यसलाई अलिकति ठुलो पार्छु। ल हेर्नुहोस् यहाँ हामीसँग चाहिँ डिस्क 0 भन्छ होइन। यो चाहिँ हाम्रो हार्ड डिस्कको स्टोरेज देखाएको छ। यहाँ मसँग चाहिँ 250 जिबीको हार्ड डिस्क थियो र अब यसमा चाहिँ 3वटा पार्टिसनहरू बनेको छ। एउटा चाहिँ अब एनटीएफएस जुन चाहिँ हाम्रो चाहिँ रिजर्भको लागि हुन्छ 100 MB चाहिँ जुन छ, र त्यसपछि चाहिँ हाम्रो सी ड्राइभ छ यहाँ, त्यसपछि हाम्रो चाहिँ डी ड्राइभ छ। 3टा पार्टिसनहरू छन्। अब ती 3टै पार्टिसनहरूको चाहिँ अब यहाँ स्ट्याटसहरू माथि देखाएको छ। हेल्थी छ सबैमा होइन, क्यापेसिटी कति छ त्यो देखाएको छ र फ्री स्पेस चाहिँ कति बाँचेको छ त्यो देखाएको छ। अनि यहाँ पर्सेन्टेजमा चाहिँ फ्री स्पेस चाहिँ कति बाँचेको छ त्यो बताएको छ। र जुन चाहिँ हाम्रो यो हार्ड डिस्कको जुन चाहिँ पार्टिसनहरू छ त्यो पार्टिसन चाहिँ कुन सिस्टम कुन फाइल सिस्टममा कन्भर्ट भएको छ। यहाँ एनटीएफएस भनेको छ सबैमा। एनटीएफएस एउटा फाइल सिस्टम हो। त्यो फाइल सिस्टममा चाहिँ के भएको छ हाम्रो हार्ड डिस्कको पार्टिसनहरू चाहिँ कन्भर्ट भएको छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ। र यसपछि आउँछ हाम्रो चाहिँ अर्को services.msc भन्छ। services.msc यसले चाहिँ टु चेक अल माइक्रोसफ्ट सर्भिसेस भन्छ। हाम्रो चाहिँ कम्प्युटरमा चाहिँ माइक्रोसफ्ट जुन चाहिँ माइक्रोसफ्ट कर्पोरेसन छ, जुन कम्पनी चाहिँ हाम्रो विन्डो 10 बनाएको छ, त्यसको चाहिँ अपरेटिङ सिस्टमको सर्भिसेसहरू चाहिँ कसरी हेर्ने, अर्थात् कुन सर्भिसलाई इनेबल गर्ने, कुन सर्भिसलाई रन गर्ने, कुन सर्भिसलाई डिसेबल गर्ने भनेर हेर्नुको लागि हामीले services.msc बाट चाहिँ हेर्न सक्छौँ। जस्तो मैले यहाँ विन्डोज आर प्रेस गर्छु, SERPICES services.msc। ल इन्टर गर्छु। ल हेर्नुहोस् यहाँ चाहिँ अब सर्भिसेस भन्ने चाहिँ यहाँ खुलिसकेको छ। र यो सर्भिसेसमा चाहिँ अब हाम्रो चाहिँ यहाँ चाहिँ धेरै किसिमको सर्भिसहरू छन्। तलतिर के विन्डो अपडेटदेखि लिएर होइन, अनि डेट म्यानेजमेन्टदेखि लिएर होइन, डिभाइस म्यानेजमेन्टदेखि लिएर डिएसपी भन्छ इन्टरनेटसँग सम्बन्धित होइन, अर्थात् धेरै छन् यहाँ चाहिँ। जस्तो अब यहाँ आइपी एड्रेससँग सम्बन्धित लिएर, माइक्रोसफ्ट अफिससँग सम्बन्धित लिएर, माइक्रोसफ्टको जो डायग्नोस्टिक हब हुन्छ त्योदेखि लिएर यहाँ चाहिँ अब जति पनि हाम्रो चाहिँ के माइक्रोसफ्ट विन्डोले प्रोभाइड गर्ने सर्भिसहरू हुन्छ त्यो सबै सर्भिसको लिस्ट दिएको हुन्छ। जस्तो अब यहाँ चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ विन्डोज फायरवल भन्छ। म यसको सर्भिस अहिले रनिङमा छ। मैले यसलाई डिसेबल गरिदियो भने यसको सर्भिस चाहिँ के हुन्छ, बन्द हुन्छ। जस्तो मैले यहाँ डिसेबल गरिदिन्छु, अर्थात् स्टप गरिदिन्छु। ल हेर्नुहोस् डिसेबल्ड भइसकेको छ। र यहाँ हेर्नुहोस् डिसेबल्ड भनेर देखाएको छ होइन। माइक्रोसफ्ट यो विन्डोज फायरवलको सर्भिस चाहिँ अहिले के भइसकेको छ, बन्द भइसकेको छ। तर यसलाई हामीले यस्तो छोड्नुहुन्न, यसलाई हामीले रनिङमा नै छोड्नुपर्ने हुन्छ। म यसलाई रनिङमा नै छोडिदिन्छु। प्रोपर्टिजमा गएर यसको डिसेबल्डको ठाउँमा चाहिँ अटोमेटिक होइन म्यानुअलमा नै छोड्छु। म्यानुअल देन स्टार्ट गरिदिन्छु। ल हेर्नुहोस् अहिले चाहिँ हाम्रो चाहिँ स्टार्ट भइसकेको छ विन्डोज फायरवल चाहिँ होइन। यस्तो चाहिँ अब कुन सर्भिस चाहिँ स्टप गर्ने, कुन सर्भिसलाई चाहिँ स्टार्ट गर्ने त्यो चाहिँ हाम्रो माइक्रोसफ्टको सर्भिसेसभित्र हुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू। अब धेरै चाहिँ सर्भिसहरू डिसेबल पनि छ। जस्तो यहाँ एउटा सर्भिस डिसेबल छ, इन्टरनेट कनेक्सन सेयरिङ भन्ने होइन। धेरै सर्भिसहरू रनिङमा छ होइन, धेरै सर्भिसहरू म्यानुअलभित्र नै छ होइन। यसले चाहिँ अब माइक्रोसफ्टको पुरै सर्भिसहरू चाहिँ यहीँबाट रन हुन्छ हाम्रो चाहिँ विन्डोजको सर्भिसहरू। र यसपछि आउँछ हाम्रो चाहिँ devmgmt.msc। यो भनेको चाहिँ के हो हाम्रो भनेपछि डिभाइस म्यानेजर भन्छ यसलाई होइन। टु म्यानेज अल डिभाइस विच आर कनेक्टेड विथ द कम्प्युटर होइन। ल हेर्नुहोस् डिभाइस म्यानेजर हो यो भनेको चाहिँ। यसले चाहिँ सबै डिभाइसहरूलाई म्यानेज गर्ने काम गर्छ जुन चाहिँ हाम्रो कम्प्युटर अथवा ल्यापटपसित के हुन्छ, कनेक्टेड हुन्छ। ल यसको लागि पनि हामीले विन्डोज प्लस आर प्रेस गर्नुपर्ने हुन्छ। र devmgmt.msc
देन इन्टर। ल हेर्नुहोस् यहाँ डिभाइस म्यानेजर भनेर हामीसँग डायलग बक्स खोलिसकेको छ। अब यसमा चाहिँ विशेष गरी के हुन्छ भनेपछि हाम्रो चाहिँ जस्तो हरेक जति पनि हाम्रो कम्प्युटरभित्र कम्पोनेन्ट हुन्छ त्यो कम्पोनेन्टहरूलाई रन गर्नको लागि त्यसको ड्राइभरको आवश्यकता पर्छ। जस्तो यहाँ हेर्नुहोस् ब्लुटुथ भन्छ, ब्लुटुथको ड्राइभर छ, बिना ड्राइभर हाम्रो ब्लुटुथ चल्दैन। फेरि यहाँ कम्प्युटर भन्छ हैन, कम्प्युटरको चाहिँ अब यो 64 बेस्डको चाहिँ जुन हाम्रो ड्राइभर छ त्यसले चलेको छ हैन। फेरि डिस्क ड्राइभर भन्छ, अब डिस्क ड्राइभर पनि त्यसको तोसिबाको हामीसँग के हार्ड ड्राइभ छ त्यसको ड्राइभर छ त्यसले चलेको छ। डिस्प्ले एडाप्टर भन्छ, माइक्रोसफ्ट बेसिक डिस्प्ले नै छ अहिले चाहिँ। यसमा मैले इन्टेलको ग्राफिक्स कार्ड चाहिँ हालेको छैन त्यसैले अब बेसिक नै चलाइरहेको छु। र यसै गरी जस्तो नेटवर्कको डिस्प्ले नेटवर्कको ड्राइभर्सहरू हेर्नुहोस् ब्लुटुथको छ, अनि इन्टेल आरियो चाहिँ हाम्रो चाहिँ नेटवर्क कनेक्सनको छ हैन। अनि चाहिँ हाम्रो चाहिँ यो पर्सनल लेयर नेटवर्कको पनि छ हैन। अब केही यहाँ हेर्नुहोस् केही अदर डिभाइस भन्छ, केही अदर डिभाइसको यहाँ ड्राइभरहरू मैले अपडेट गर्न बाँकी नै छ त्यसैले देखाएको यहाँ। अनि तलतिर पोर्ट्सहरू छ हैन, प्रिन्टरको पोर्ट्स अर्थात् कुनै अन्य मोबाइल डिभाइसहरूको पोर्ट्सहरू हैन, जस्तो प्रोसेसरको ड्राइभर्सहरू छ तलतिर। अनि जस्तो यहाँ मोनिटरको ड्राइभरहरू तपाईँ हेर्न सक्नुहुन्छ हैन। त्यसै गरी यो डिभाइस म्यानेजरले चाहिँ के गर्छ भनेपछि हाम्रो कम्प्युटरसँग सम्बन्धित हैन जति पनि कनेक्टेड डिभाइसहरू छन् तिनीहरूलाई म्यानेज गर्ने हैन, अर्थात् तिनीहरूको ड्राइभरहरूलाई अपडेट यहीँबाट गरिन्छ हैन। जस्तो यहाँ ब्याट्रीको ड्राइभरहरू हेर्नुहोस्, ब्याट्री माइक्रोसफ्ट एसी एडाप्टर भन्छ हैन। र अडियो इनपुट आउटपुटको पनि ड्राइभर छ हामीसँग, हाई डेफिनेसन अडियो भन्ने छ, अडियो डिभाइस भन्ने छ, स्पिकरको र माइक्रोफोनको दुइटैको छ। र यसरी चाहिँ अब डिभाइस म्यानेजर DEVMGMT ले चाहिँ हाम्रो डिभाइसहरूलाई के गर्ने काम गर्छ, म्यानेजमेन्ट गर्ने काम गर्छ जुन चाहिँ हाम्रो कम्प्युटरसँग कनेक्टेड रहेका हुन्छन्। र यसपछि नेक्स्ट टास्क रहेको छ हाम्रो अर्को टास्क यो चाहिँ रहेको छ ओपन टास्क म्यानेजर हैन। टास्क म्यानेजरलाई सर्टकट कीबाट ओपन कसरी गर्ने हैन। यसमा चाहिँ हाम्रो सर्टकट कमान्ड रहेको छ कन्ट्रोल शिफ्ट ESC। ल हेर्नुहोस् हुनु त साथीहरू अरू पनि धेरै मेथडहरू छन् टास्क म्यानेजरलाई ओपन गर्ने। हामी यहाँबाट पनि टास्क म्यानेजरलाई यसरी ओपन गर्न सक्छौँ। अलिकति लामो क्राइटेरिया भयो यो। र हामी चाहिँ के अर्को तरिका हामीसँग कन्ट्रोल अल्ट डिलिटबाट पनि हामी ओपन गर्न सक्छौँ। तर यो चाहिँ अलिकति कस्तो छ भनेपछि जस्तो मैले कन्ट्रोल शिफ्ट ESC प्रेस गर्यो भने हाम्रो चाहिँ डाइरेक्ट नै टास्क म्यानेजरको चाहिँ जुन डायलग बक्स हुन्छ त्यो डाइरेक्ट नै खुल्ने हुन्छ। यो चाहिँ अलिकति सर्टकटको मान्छ हामीले थाहा पाइराख्नु पर्ने हुन्छ है। र यसपछि चाहिँ अर्को चाहिँ हाम्रो इन्क्रिप्ट फोल्डर भन्ने इन्क्रिप्ट फोल्डर। ल जस्तो साथीहरू इन्क्रिप्ट फोल्डर भनेपछि हामीलाई चाहिँ यो विशेष गरी चाहिँ हाम्रो यो इन्क्रिप्सनको लागि युज हुन्छ, अर्थात् सेक्युरिटीको लागि फोल्डरको सेक्युरिटीको लागि। यदि कुनै व्यक्तिले हाम्रो यो यदि मैले यो फोल्डरलाई इन्क्रिप्ट गर्नु छ र मैले किन इन्क्रिप्ट गर्ने भन्दाखेरि यदि कुनै व्यक्तिले हाम्रो कम्प्युटरबाट यो फोल्डरलाई कपी गरेर अर्को कम्प्युटरमा लग्छ भने त्यहाँ चाहिँ यो फोल्डर काम गर्दैन। ओन्ली यो हाम्रो जुन कम्प्युटरमा हामीले यसलाई इन्क्रिप्ट गरेर राखेका छौँ त्यहाँ मात्रै काम गर्छ भन्नुको मतलब यो चाहिँ एउटा सेक्युरिटी प्रोभाइड गर्नुको लागि इन्क्रिप्ट गरिन्छ। ल हेर्नुहोस् कसरी इन्क्रिप्ट गर्ने फोल्डरलाई। जस्तो यो फोल्डर छ, यसमा राइट क्लिक गर्ने र यसको प्रोपर्टीमा जाने तलतिर र प्रोपर्टीमा गइसकेपछि हामीसँग चाहिँ यहाँ एडभान्स सेटिङ भन्ने हुन्छ। एडभान्स सेटिङमा चाहिँ यहाँ हेर्नुहोस् तलतिर इन्क्रिप्ट कन्टेन्ट्स टु सेक्योर डाटा भन्छ हैन। त्यो फोल्डरभित्रको रहेको डाटालाई सेक्योर गर्नको लागि हामीले चाहिँ यहाँबाट के गर्न सक्छौँ, इन्क्रिप्ट गर्न सक्छौँ। जस्तो मैले इन्क्रिप्ट गरेँ, ओके देन अप्लाई गर्छु, ओके देन ओके एडमिनको पर्मिसन भन्ने छ। ल हेर्नुहोस् अब यसमा चाहिँ हाम्रो चाहिँ के भइहाल्यो, डाटा चाहिँ सबै इन्क्रिप्ट भइहाल्यो। ल हेर्नुहोस् यो भित्रको डाटा सबै इन्क्रिप्ट भइसक्यो। ल हेर्नुहोस् यो चाहिँ हैन हामीले मात्रै यसलाई चाहिँ के गर्नु, अहिले चाहिँ अलिकति फरक देखाइरहेको छ, यहाँ कलर भएर देखाइरहेको छ। किन भन्दा यो सबै डाटा इन्क्रिप्टेड हो भन्ने हामी चाहिँ यो डाटालाई यो कम्प्युटरमा मात्रै चलाउन सक्छौँ। यदि हामीले यस डाटालाई कपी गरेर अर्को कम्प्युटरमा हाल्यो भने यो डाटा चल्दैन त्यहाँ। ल म अहिले यसलाई चाहिँ इन्क्रिप्टबाट हटाइदिन्छु, एडभान्समा जान्छु, इन्क्रिप्टबाट हटाइदिन्छु, ओके अप्लाई ओके ओके। ल हेर्नुहोस् अब चाहिँ हाम्रो के भइहाल्यो भनेपछि जुन चाहिँ मैले इन्क्रिप्ट गरेको यो डकुमेन्ट थियो यो चाहिँ सबै ल हेर्नुहोस् अहिले चाहिँ यहाँ जुन पहिला चाहिँ ग्रीन भएर देखाइरहेको थियो टेक्स्टलाई अहिले चाहिँ त्यो हटिसक्यो। र साथीहरू यसपछि हाम्रो चाहिँ अर्को ट्रिक छ जुन हामीले जान्नै पर्ने हुन्छ, IP config/all। ल हेर्नुहोस्
यसले चाहिँ के काम गर्छ भन्दाखेरि हाम्रो कम्प्युटरमा कनेक्ट भएको नेटवर्क हैन, जुन चाहिँ हाम्रो कम्प्युटरमा कनेक्ट भएको नेटवर्क हुन्छ, नेट हुन्छ, त्यसको पुरै डिटेल निकाल्नको लागि यसको युज हुन्छ। जस्तो हाम्रो कम्प्युटरमा कुन डिएनएस युज भएको छ हैन, डिएनएस सर्भर कुन हो हैन, डिएनएस को आईपी के हो, अर्थात् हाम्रो कम्प्युटरमा युज भइरहेको आईपी के हो, गेटवे के हो, त्यो सबै कुरा हेर्नको लागि हामीले यसको युज गर्नुपर्छ। जस्तो म यहाँ सीएमडी मोडमा जान्छु। सीएमडी खोलिसकेपछि हामीले आईपी CONFIG देन स्पेस देन स्ल्याश देन अल पेस्ट गरेपछि इन्टर गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामीलाई चाहिँ अब यो कम्प्युटरको फिजिकल एड्रेस हैन, फिजिकल एड्रेसदेखि लिएर होस्ट नेमदेखि लिएर हैन, तलतिर अब यहाँ यसको म्याक के भन्छ हामीलाई, म्याक आइडीदेखि लिएर हैन, डिएचसिपी इनेबल भएको छ कि छैन, यो जुन फिजिकल एड्रेस भनेको छ त्यो फिजिकल एड्रेस नै म्याक एड्रेस हो है, ध्यान दिनु होला। र तलतिर तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अब त्यो डेट, डिएचसिपी सर्भर कुन छ हैन, डिएचसिपी यो डिएचसिपी यो भर्जन 60 को हो, यो डिएचसिपी भर्जन 60 को चाहिँ आईपी हो यहाँ हैन। फेरि डिएचसिपी क्लाइन्ट छ, डिएचसिपी सर्भर छ हैन, नेट बायस ओभर टीसीपीआईपी छ, यो इनेबल भएको छ हैन। यस्तो चाहिँ सबै चाहिँ हाम्रो चाहिँ इन्फर्मेसनहरु चाहिँ यहाँबाट चेक गर्न सकिन्छ। आईपी भर्जन 4 एड्रेस भन्छ हैन, यो कम्प्युटरमा चाहिँ प्रिफर भएको आईपी भर्जन चाहिँ यो हो। अनि यसको सबनेट मास्क चाहिँ यहाँ 255.255.255.0 छ हैन। यो चाहिँ अब हाम्रो कम्प्युटरमा कनेक्ट भएको चाहिँ नेटवर्कको चाहिँ पुरा डिटेल निकाल्नको लागि चाहिँ हामी चाहिँ ipconfig स्पेस स्ल्याश अल को युज गर्छौं। ल यसपछि चाहिँ हाम्रो चाहिँ नेक्स्ट भनेपछि चाहिँ हाम्रो छ फाइल हिडन। ल साथीहरु, कति बेला हामीले चाहिँ फाइललाई चाहिँ हिडन गरेर लुकाएर राख्नुपर्ने हुन्छ। कति बेला कोही फाइलहरु इम्पोर्टेन्ट फाइलहरु अर्थात् सेक्युर फाइलहरु चाहिँ हामीले राख्नुपर्ने हुन्छ। जस्तो अब मसँग यहाँ डेस्कटपमा चाहिँ एउटा फाइल छ, त्यो फाइललाई नै म हिडन गरेर देखाउँछु तपाईहरुलाई। जस्तो म यो फाइलमा चाहिँ राइट क्लिक गर्छु, फेरि प्रोपर्टीमा जान्छु। प्रोपर्टीमा जाने बित्तिकै यहाँ हेर्नुस् हिडन भनेर देखाएको छ, हिडनमा क्लिक गर्छु र अप्लाई गरिदिन्छु। देन ओके, परमिसन लिइरहेको छ यो एडमिनको, देन ओके। ल हेर्नुस् हाम्रो फाइल चाहिँ यहाँबाट एकै फेरि मैले चाहिँ भित्री रिसेटिङ गर्न पहिला डन्ट सो हिडन फाइल गर्नुपर्ने छ। मैले पहिला सो भएको छ त्यसैले। ल हेर्नुस् यहाँ चाहिँ जुन हाम्रो फाइल थियो त्यो चाहिँ हिडन भइसकेको छ। हेर्नुस् जुन यहाँ न्यू फोल्डर भन्ने जुन हाम्रो फाइल थियो त्यो हिडन भइसकेको छ। र अब त्यसलाई चाहिँ जस्तो मैले एउटा फाइल अझ बनाउँछु, न्यू फोल्डर दुईटा फाइल चाहिँ म हिडन गर्छु। जस्तो एउटा फाइल अझ छ np-infotech, जस्तो मैले यसलाई पनि हिडन गर्नु पर्यो भनेपछि यसमा मैले राइट क्लिक गर्छु, फेरि प्रोपर्टिजमा गएर हिडन गरिदिन्छु। अप्लाई गर्ने बित्तिकै यो पनि हाम्रो चाहिँ के भइहाल्छ, हिडन। ल हेर्नुस् np-infotech भन्ने फाइल पनि के भइहाल्यो, हिडन भइहाल्यो। अब हिडन भएको फाइललाई चाहिँ शो कसरी गर्ने हामीलाई त्यो पनि थाहा हुनु पर्यो। त्यसको लागि हामीले डिस्पिसी ओपन गर्नु पर्यो। यहाँ भ्यू भन्ने जुन माथि ट्याब दिएको छ त्यो ट्याबमा क्लिक गर्नु पर्यो। र त्यो ट्याबमा क्लिक गरिसकेपछि हाम्रो यहाँ साइडमा अप्सन भन्ने देखाउँछ। यो अप्सनमा क्लिक गरिसकेपछि चेन्ज फोल्डर एन्ड सर्च अप्सनमा जानु पर्यो। यहाँबाट चाहिँ हामीलाई भ्यू भन्ने अर्को ट्याब देखाउँछ। यहाँ चाहिँ यो भ्यू ट्याबबाट गएपछि हामीले शो हिडन फाइल्स फोल्डर एन्ड ड्राइभर, यो ड्राइभर्स अन भन्छ, यसमा क्लिक गरेर अप्लाई गरिदिनु पर्यो हामीले। यो अप्लाई गरिसकेपछि हेर्नुस् हाम्रो चाहिँ हिडन भएको फाइलहरु ल हेर्नुस् np-infotech र हाम्रो चाहिँ अर्को न्यू फोल्डर। यो अब प्रोपरली चाहिँ के रे शो भएको छैन। यसको लागि हामीले जुन यहाँ हिडनमा हामीले क्लिक गरिरहेको छौं यसलाई हटाएर फेरि चाहिँ हामीले प्रोपरली त्यसलाई शो गर्न सक्छौं। ल हेर्नुस् हाम्रो चाहिँ यो न्यू फोल्डर भन्ने चाहिँ फोल्डर चाहिँ के भइसक्यो, अनहाइड भइसक्यो। हामीले चाहिँ यसलाई भ्यू गरिसक्यौं। ल यसैगरी np-infotech पनि म यहाँ हिडनबाट हटाइदिन्छु। हेर्नुस् ल हेर्नुस् यो पनि हाम्रो चाहिँ np-infotech भन्ने फोल्डर पनि यहाँ अनहाइड भइसकेको छ। र यसपछि अर्को हाम्रो चाहिँ रहेको छ यो ड्राइभ हाइड युजिङ जीपी एडिट हुन्छ हैन। जस्तो कि यदि हामीले यो कम्प्युटरमा रहेको हैन कुनै ड्राइभलाई, जस्तो म यहाँ मसँग चाहिँ लोकल डिस्क डी हैन ड्राइभ डी छ, यो ड्राइभलाई यदि मैले लुकाउनु पर्यो हैन, यो भित्र चाहिँ हाम्रो सेक्युर डाटा छ अर्थात् इम्पोर्टेन्ट किसिमको डाटा छ, यसलाई हामीले लुकाउनु पर्यो भनेपछि यसलाई कसरी लुकाउने त? यसको लागि हामीसँग एउटा नर्मली सर्टकट कमान्ड हुन्छ विन्डोज +R
विन्डोज प्लस आर क्लिक लेखिसकेपछि हामीले यहाँ gpedit.msc यहाँ चाहिँ कमान्ड लेख्नुपर्ने हुन्छ र इन्टर गर्नुपर्ने हुन्छ। यसपछि हामीसँग चाहिँ लोकल ग्रुप पोलिसी एडिटर भन्ने ओपन हुन्छ र यहाँबाट चाहिँ हामीले चाहिँ तलतिर हाम्रो चाहिँ यहाँ युजर कन्फिगरेसनमा एडमिनिस्ट्रेटिभ टेम्प्लेट्स भन्ने देखाउँछ। एडमिनिस्ट्रेटिभ टेम्पलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ विन्डोज कम्पोनेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। विन्डोज कम्पोनेन्टमा क्लिक गरिसकेपछि हामीसँग चाहिँ यहाँ फाइल एक्सप्लोरर भन्ने यहाँ छ हेर्नुहोस्। फाइल एक्सप्लोररमा क्लिक गरिसकेपछि अब यहाँ साइडमा हेर्नुहोस् हाम्रो चाहिँ फाइल एक्सप्लोररसँग सम्बन्धित सर्भिसहरू छन् यो भित्र चाहिँ। त हामीले चाहिँ गर्नुपर्ने खासमा चाहिँ के हो, हाइड द स्पेसिफिक ड्राइभ इन माई कम्प्युटर। हेर्नुहोस् यहाँ हाइड द स्पेसिफिक ड्राइभ यो ड्राइभ्स हैन, स्पेसिफिक ड्राइभ्स इन माई कम्प्युटर यसमा क्लिक गर्नुपर्ने हो र हामीले यसलाई इनेबल गर्नुपर्ने हो। इनेबल गरेपछि रिस्ट्रिक्ट अल ड्राइभ भन्छ। रिस्ट्रिक्टको ठाउँमा चाहिँ हामीले रिस्ट्रिक्ट डी ड्राइभ ओन्ली गर्ने हो। हामीले किन भन्दा डी ड्राइभलाई अहिले लुकाउने हो, डी ड्राइभलाई हाइड गर्ने हो। त्यसले डी ड्राइभलाई हाइड गरिसकेपछि अप्लाई गरेर ओके गर्ने हो। ल हेर्नुहोस् साथीहरू, म यसलाई काट्छु र उता हामी हेर्छौँ हाम्रो डी ड्राइभ चाहिँ हाइड भयो कि भएन। ल हेर्नुहोस् यहाँ हाम्रो सी ड्राइभ मात्रै रह्यो, डी ड्राइभ चाहिँ हाइड भइसक्यो। र यसलाई इनेबल गर्नको लागि फेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, त्यही सेम प्रक्रिया अपनाउनु पर्ने हुन्छ। gpedit.msc लाई ओपन गरेर एडमिनिस्ट्रेटिभ टुलमा गएर अनि विन्डोज कम्पोनेन्टमा गएर र फाइल एक्सप्लोररमा गएर जुन चाहिँ हाम्रो हाइड दिस स्पेसिफिक भन्ने छ यसलाई चाहिँ हामीले डिसेबल्ड अर्थात् नट कन्फिगर गर्दा नि हुन्छ। जस्तो म डी ड्राइभको ठाउँमा चाहिँ अल ड्राइभ गरिदिन्छु, नट कन्फिगरमा क्लिक गरिदिन्छु र यसलाई चाहिँ अप्लाई गरेर ओके गरिदिन्छु। ल साथीहरू हेर्नु होला, मैले त्यहाँबाट डिसेबल गरिसकेँ। डिसेबल गर्दा पनि यहाँ देखिएन, किन भन्दा हामीले चाहिँ जीपी एडिटबाट गरेको। जीपी एडिट गरिसकेपछि फेरि हामीले जीपीलाई अपडेट गर्नुपर्ने हुन्छ। अब जीपी अपडेट गर्छौँ, हेर्नुहोस् जीपी अपडेट चाहिँ हामीले कसरी गर्ने भनेपछि विन्डोज आर प्रेस गर्ने, यहाँ प्रेस गर्ने जीपी अपडेट लेख्ने, इन्टर गरिदिने। ल हेर्नुहोस् अपडेटिङ पोलिसी भनेर भन्छ यहाँ हैन, पोलिसी अपडेट हुँदैछ जुन चाहिँ हामीले त्यहाँ इन्टर गरेका थियौँ। ल भन्छ कम्प्युटर पोलिसी अपडेट हेज कम्प्लिटेड सक्सेसफुली भन्छ। ल हेर्नुहोस् अब म डिस्क पिसी खोल्छु। ल हेर्नुहोस् हाम्रो लोकल डिस्क डी चाहिँ यहाँ सो भइसकेको छ, देखाइसकेको छ। हुन्छ साथीहरू, मैले तपाईँहरूलाई आज 10 इम्पोर्टेन्ट कम्प्युटर ट्रिक्सहरू यहाँ एक्सप्लेन गरिसकेको छु विथ प्र्याक्टिकली। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया हाम्रो युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला कि तपाईहरुसँग लेटेस्ट अपडेटहरू आउनको लागि। धन्यवाद। थ्यांक्स फर वाचिङ।